श्रीमद् भागवतका मूल पारायण श्रवण गर्यौं र यो पनि तपाईहरुलाई सुरुवातमा जानकारी गराउँछु। आज चतुर्थ स्कन्धबाट पाठ प्रारम्भ भएर सप्तम स्कन्धको 5 अध्यायसम्म पाठ पूर्ण भइसकेको छ र अब हाम्रो भोलि लगभग 10औं स्कन्धलाई पक्का पनि टच गरिन्छ तेस्रो दिनमा भन्ने त्यस्तो आशा छ। र आउनुहोस् यिनी पवित्र वाणीलाई श्रवण गर्दै हामी अगाडि बढिरहेका छौं। र दक्षिणामूर्ति भगवती जो वाणीकी अधिष्ठात्री माता सरस्वती हुनुहुन्छ अनि सम्पूर्ण विद्याका आधार हयग्रीव प्रभु अनि भगवान शिव अलग अलग नामले पुकारे तापनि परम तत्व एउटै हुन्। उनी प्रभुलाई वन्दना गर्दै जसको कृपा बिना हामी बोल्न सबल हुँदैनौं, वाणीमा सक्षमता आउँदैन र यो वाणीले प्रभुको काम गर्न सकिदैन। उनी सबैका आधारभूत परमात्मालाई प्रणाम गर्दै आफ्ना दिवंगत मातापितालाई वन्दना गर्दै कुल देवता पितृ देवता सबैलाई स्मरण गर्दै आउनुस् इष्ट देवताको स्मरण पूर्वक आजको दोस्रो दिवसको सन्ध्याकालीन सत्रमा केही समयसम्म भागवतको महात्म्य अनि स्वतन्त्र बौद्धिक प्रवचन लिएर उपस्थित छौं। र आउनुस् अब हामी केही समयसम्म उनै प्रभुका वाणीलाई श्रवण गर्नेछौं। भगवानको जुन माया भन्छौं, मायाका वर्णनहरू हिजो हामीले सुरुवातमा चर्चा गरेका थियौं। हजुरले बिर्सिनु भएन। वेद्यम वास्तवमा प्रवस्तु शिवदम तापत्रयन मूलनम माया। व्यासजी महाराजले पुराणको रचना गर्दाखेरि मङ्गलाचरणमा जुन श्लोक उल्लेख गर्नु भएको छ, वास्तव शब्दले तीनवटा चीजलाई समेट्छ। एउटा परब्रह्म जो अदृश्य छ, कर्म चक्षुले देखिदैन, ज्ञान चक्षुले जसलाई देख्न सकिन्छ, अनुभवगम्य विषय जो छ, वेदान्त प्रतिपाद्य परमात्मा जो छ, यो हाम्रो आँखाले देख्न सकिदैन। परब्रह्म एक। दोस्रो, उनी ब्रह्मले सृजना गरेको यो जगत अनि जगतलाई चलाउने जुन माया छ, माया कति प्रकारका हुन्छन् भागवतले व्याख्या गर्छ। भगवानको माया 3 प्रकारका छन्। बोलो गोविन्द भगवान की जय हो। पहिलो मायाको नाम के हो भन्दाखेरि अनुग्रह कारक। के हो? अनुग्रह कारक, भक्तलाई अनुग्रह कृपा गर्ने एक। दोस्रो हुन्छ माया रूपक भनिन्छ, त्यसलाई छलेर राखेको हुन्छ, जुन यथार्थ स्वरूपमा पुग्नै सक्दैन, जीवनभर प्रयत्न गर्दाखेरि पनि तलै यो माया रूपक दोस्रो भगवानको माया भयो। अर्को हुन्छ गर्व निवारक भनिन्छ, जसले प्रभुको कृपाले पुनः संसारमा आउनु पर्दैन। यो गर्भवासको विषयलाई लिएर भागवतमा आज मैले पाठ गरेको थिएँ। सप्तम स्कन्धमा भनेको छ, तस्योपसन्नमवितुम जगदिच्छयात नाना तनुर्भुविचल चरणारविन्दम सोहम व्रजामि शरणम यकुतो भयमे। यहाँनिर भन्नुको मतलब के हो भन्दाखेरि, हे प्रभु